नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। जनआन्दोलन सफल बनाउन होस् या संविधान लेखाउन पत्रकारहरूको भूमिका महत्त्वपूर्ण रहेको 1 नम्बर प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले बताएका छन्। सुनसरीको इटहरीमा पत्रकार महासंघ सुनसरीको 13औं साधारण सभाको प्रमुख अतिथि मन्त्री कार्कीले कलमको खबरदारी बन्दुकको खबरदारी भन्दा मजबुत हुने बताएका हुन्। त्यसैगरी महासंघले नै स्थापना गरेको डम्बर बहादुर थापा स्मृति पत्रकारिता पुरस्कार, शशि कोइराला स्वतन्त्र सेनानी याम प्रधान स्मृति पत्रकारिता पुरस्कार खिलनाथ विश्वकर्मालाई प्रदान गरिएको थियो। पत्रकार शालिग्राम पाण्डे र मेनुका पाण्डेले स्थापना गरेको चन्द्र लक्ष्मी स्मृति सृजनशील पत्रकारिता सम्मानबाट गिरिराज आचार्य, पत्रकार बाबुराम सुवेदी र सुभद्रा प्याकुरेलले स्थापना गरेको रेमन्त स्मृति पत्रकारिता पुरस्कारबाट सीमा बस्नेत र बराहा क्षेत्र नगरपालिकाको तर्फबाट विकास पत्रकारिता पुरस्कार बाबुराम कार्कीलाई प्रदान गरिएको हो। सम्मानित तथा पुरस्कृतहरूलाई मन्त्री कार्कीले सम्मान तथा पुरस्कृत गरेका थिए। कार्यक्रम नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्यहरू अमर खड्का, इकबाल अहमद, भीषण राई, नागरिक समाज इटहरीका अध्यक्ष राजु केसी लगायतको उपस्थिति रहेको थियो। सगरमाथा बहुउद्देश्य सहकारी संस्था लिमिटेडले 21औं वार्षिक साधारण सभा विभिन्न कार्यक्रमका साथ सम्पन्न गरेको छ। कार्यक्रममा संस्थाका अध्यक्ष हिमाल गैरेले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाले स्थापना कालदेखि नै सामाजिक क्षेत्रमा समेत काम गर्दै आएको बताए। उनले कोरोना राहत वितरण, पुस्तक दराज वितरण, सूचना प्रविधि, सदस्यता वृद्धि जस्ता क्षेत्रमा काम गरेको जानकारी दिए। साधारण सभाको उद्घाटन गर्दै कार्यक्रमका प्रमुख अतिथि बुटोल उपमहानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत टेकराज पन्थीले सहकारीले आफ्नो नीति अनुसार काम गर्न आवश्यक रहेको बताए। उनले सहकारीले आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक, शैक्षिक तथा व्यक्तित्व विकासमा ध्यान दिनुपर्ने सुझाव दिए। यस अवसरमा संस्थाले शेयर सदस्यका एसई र उच्च शिक्षामा सफलता हासिल गरेका छात्र छात्रालाई सम्मान गर्नुका साथै नीलकण्ठ बाबा धामका गुरुकुल शिक्षामा अध्ययनरत 60 जना बटुकलाई स्वेटर प्रदान गरेको थियो। कार्यक्रममा समता सहकारीका गणेश अधिकारी, संस्थाका विमलराज भट्टराई, सञ्चारकर्मी दामोदर खनाल, सहकारीका लालहरि पाण्डे, उमा आचार्य, कोषाध्यक्ष राजु पौडेल लगायतले मन्तव्य राखेका थिए। नेपाल पत्रकार महासंघ धनकुटा शाखाको 11औं साधारण सभा 24 गाउँपालिकाको सभा हालमा सम्पन्न भएको छ। सोही अवसर पारेर धनकुटा नगरपालिकाको सहयोगमा नेपाल पत्रकार महासंघ धनकुटा शाखाले प्रकाशन गरेको सञ्चार डायरी विमोचन गरेको छ। धनकुटाको राजारानीमा भएको साधारण सभाले प्रेस स्वतन्त्रताको ग्यारेन्टी, स्थानीय सञ्चार माध्यमहरूलाई समानुपातिक विज्ञापन वितरण गर्ने, पत्र पत्रिका वितरणका लागि निशुल्क फुलाक सेवा, लोक कल्याणकारी विज्ञापनको पैसा भुक्तानीमा देखिएको झन्झटिलो प्रक्रिया हटाउनु पर्ने र लोक कल्याणकारी विज्ञापनमा दिइने रकममा वृद्धि गरिनुपर्ने लगायत 9 बुँदे संकल्प प्रस्ताव पारित गर्दै साधारण सभा सम्पन्न गरेको हो। साधारण सभामा महासंघको भवन निर्माण गर्न महत्त्वपूर्ण योगदान दिने सञ्जय सन्तोषी राई, विजय सन्तोषी राई, राजेश्वर बहादुर श्रेष्ठ, मोहन वान्तवा, गोपाल बराइली, रमेश चन्द्र अधिकारी, खगेन्द्र घिमिरे, टकलाल राई लगायतलाई सम्मान गरेको महासंघका सचिव हरिबहादुर लम्जेलले जानकारी दिए। विद्यार्थीलाई विज्ञान प्रविधिको क्षेत्रमा खोज अनुसन्धान गर्न प्रोत्साहन गराउने उद्देश्यले सदरमुकाम चरीकोटमा शिक्षा विकास तथा समन्वय इकाइले माध्यमिक विद्यालय स्तरीय विज्ञान सामग्री प्रदर्शनी प्रतियोगिता गराएको छ। विज्ञान र प्रविधिमा लगानी विस्तार, समुन्नति र समृद्धिको आधार भन्ने मूल नाराका साथ आयोजित विज्ञान सामग्री प्रदर्शनी कार्यक्रममा जिल्लाका 9 वटै पालिकाका उत्कृष्ट विद्यालयहरूको सहभागिता रहेको छ। अन्य राष्ट्रको तुलनामा विज्ञान प्रविधिमा नेपाल पछि परेको कारण बागमती प्रदेश सरकारको आर्थिक लगानीमा विद्यालय स्तरमै विद्यार्थीमा वैज्ञानिक संस्कारको विकास होस् भन्ने उद्देश्यले जिल्ला स्तरमा यस्ता कार्यक्रम गर्दै आएको शिक्षा विकास समन्वय इकाइका प्रमुख शंकर बाबु श्रेष्ठले जानकारी दिए। वर्तमान समयमा विज्ञान र प्रविधिको क्षेत्रमा अधिक संख्यामा जनशक्ति उत्पादन भएको अवस्था छ। चिकित्सा शास्त्र र इन्जिनियरिङ विषयमा नेपालमा अन्तर्राष्ट्रिय स्तरमा नै प्रतिष्ठित अध्ययन सञ्चारहरू सञ्चालित छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीको अध्यक्षमा गायिका सिलु भट्टराई निर्वाचित बनेकी छिन्। शनिबार गुल्मीको सदरमुकाम तमघासमा सम्पन्न प्रतिष्ठानको 7औं जिल्ला अधिवेशनले भट्टराईलाई सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित गरेको हो। शनिबार राति अबेर सम्पन्न अधिवेशनले भट्टराईसँगै अन्य सम्पूर्ण पदाधिकारी र कार्य समिति समेत निर्विरोध निर्वाचित भएको लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीका निवर्तमान अध्यक्ष वसन्त खत्रीले बताए। 7औं जिल्ला अधिवेशनले आगामी 2 वर्षका लागि प्रतिष्ठानको प्रथम
उपाध्यक्षमा मोहन बस्नेत, द्वितीय उपाध्यक्षमा श्रीधर पोखरेल, महिला उपाध्यक्षमा धनमाया राणा, सचिव गणेश अधिकारी, सहसचिव अनिल खत्री, कोषाध्यक्ष लोकेन्द्र कुवर, सहकोषाध्यक्ष कमल खडेल सहित 21 सदस्य नयाँ कार्य समिति चयन गरेको छ। अधिवेशनबाट गठित विभागहरू अन्तर्गत खेलकुद विभाग संयोजकमा सन्दीप जीसी, सांस्कृतिक विभाग संयोजकमा लालुमाया कुवर र प्रवक्तामा सदस्य धनेन्द्र कुवरलाई चयन गरेको छ। कार्यक्रममा लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रमेश बीजी, सचिव पुष्कल शर्मा, लोक तथा दोहोरी गीत प्रतिष्ठान लुम्बिनी प्रदेश अध्यक्ष दिल्ली नारायण पाण्डे लगायतका व्यक्तिहरूले निर्वाचित कार्य समितिलाई बधाई दिँदै लोक संस्कृतिको जगेर्ना गर्न प्रतिष्ठानको महत्वपूर्ण भूमिका रहेको बताएका थिए। इन्टरनेशनल करियर काउन्सिलिङ सेन्टरको झापा शाखा स्थापना भएको छ। क्यानाडा अध्ययन गर्न जान चाहने विद्यार्थीका लागि झापाको बिर्तामोड 4 स्थित भद्रपुर रोडमा कन्सल्टेन्सीको स्थापना गरिएको हो। शनिबार एक कार्यक्रमका बीच उक्त शाखाको उद्घाटन गरिएको छ। सुधीर भट्टराई, दीपक दास, यज्ञराज कडरिया, विजय भण्डारी र वसन्त टण्डन छेत्रीले उक्त कन्सल्टेन्सी सञ्चालनमा ल्याएका हुन्। इन्टरनेशनल करियर काउन्सिलिङ सेन्टरका सल्लाहकार राम खड्काको प्रमुख आतिथ्यता तथा सञ्चालक सुधीर भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई प्रमुख अतिथि खड्काले एक दिने प्रशिक्षण समेत दिएको सञ्चालक तथा काउन्सिलर दीपक दासले जानकारी दिए। स्विजरल्यान्डको स्विस कन्ट्र्याक्टको हस्पिटालिटी विज्ञ एलेन रोवाल्स, चेम्बर अफ कमर्स प्रदेश 1 उपाध्यक्ष तथा रोटरियन सन्तोष अग्रवाल लगायतको विशेष आतिथ्यता रहेको कार्यक्रममा अखिल क्रान्तिकारीका झापा अध्यक्ष रञ्जन धमला, अनेरा सोब्युका जिल्ला सचिव नारायण पोखरेल लगायतले शुभकामना मन्तव्य राखेका थिए। स्वागत औचित्यमाथि प्रकाश तथा सञ्चालन दीपक दासले गरेको कार्यक्रममा 100 भन्दा बढी विद्यार्थी सहभागी थिए। टाढो समयमा रक्तदान कार्यक्रमहरू कम हुने हुँदा रगत आवश्यक पर्ने बिरामीहरूलाई समस्या हुनेतर्फ मध्यनजर गर्दै सुनसरी इटहरीमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 32 जनाले रक्तदान गरेका छन्। शिवसेना नेपाल सुनसरीको आयोजनामा भएको रक्तदान कार्यक्रममा 32 जना महिला पुरुषले रक्तदान गरेका हुन्। स्वास्थ्यमा रगतको अभाव भइरहेको तर्फ मध्यनजर गर्दै नेपाल रेडक्रस सोसाइटी विराटनगरसँग सहकार्य गरेर रक्तदान कार्यक्रम आयोजना गरिएको शिवसेना नेपाल सुनसरीका अध्यक्ष हिरा आचार्यले जानकारी दिए। शिवसेना नेपाल सुनसरीका अध्यक्ष हिरा आचार्यको अध्यक्षता तथा नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति विमल पौडेलको प्रमुख आतिथ्यतामा भएको रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र विराटनगरले प्राविधिक सहयोग पुर्याएको थियो। नेपाल पत्रकार महासंघ काभ्रे शाखाको 30औं स्थापना दिवस एवं साधारण सभा बनेपामा सम्पन्न भएको छ। कार्यक्रम महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। जिल्ला अध्यक्ष बद्रीराज तिमल्सिनाको सभापतित्वमा सम्पन्न कार्यक्रममा हालै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना सहित सम्मान गरिएको थियो। यस्तै 3वटै तहको निर्वाचन सम्पन्न गराउन भूमिका प्रशासन, सुरक्षा निकाय लगायतका कार्यालयका प्रमुखहरूलाई कदरपत्र प्रदान गरिएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघसँगको सहकार्यमा पत्रकारहरूको वृत्ति विकासका लागि 5 लाख रुपैयाँको अध्यक्षको स्थापना गर्ने काठमाडौँ विश्वविद्यालयलाई सम्मान गरिएको थियो भने पत्रकारिता क्षेत्रमा लामो समय क्रियाशील भई वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनबाट पाँचखाल नगरपालिकाको उपप्रमुखमा निर्वाचित सूर्यमाया दनुवार र बेथान्छोक गाउँपालिका वडा नम्बर 1 को अध्यक्षमा निर्वाचित मधुसूदन तिमल्सिनालाई पनि सम्मान गरियो। कार्यक्रममा महासंघ केन्द्रीय अध्यक्ष पोखरेल, सचिव गोविन्द चौलागाई लगायत प्रतिनिधि सभा सदस्यहरू, प्रेससँग आबद्ध विभिन्न संघ संस्थाले शुभकामना मन्तव्य राखेका थिए। मौलिक संस्कृति नै रङ्गेलीको पहिचान, भाषा अनि साहित्य हाम्रो भन्ने मूल मन्त्रका साथ अभियान सुरु गरिएको छ। रङ्गेलीमा पहिलो पटक रङ्गेली साहित्य कला समाजको स्थापना भएसँगै रङ्गेली 7 स्थित तिरुपति बालाजीको भवनमा कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि डाक्टर टङ्क नेउपाने, विशिष्ट अतिथि रङ्गेली नगरपालिका प्रमुख दिलीप बगडिया, अतिथि उपमेयर भूमा पराजुली, संस्थाका चिरञ्जीवी काफ्ले लगायत साहित्यकारहरूको समेत उपस्थिति रहेको थियो। समुद्घाटन श्रेष्ठ सम्मान तथा रचना वाचन कार्यक्रममा डाक्टर माधव प्रसाद पोखरेल, डाक्टर बडी माधव ढकाल लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा सहभागीले रङ्गेलीमा समेत अन्यत्र रहेका साहित्यकारहरूलाई निमन्त्रणा गरेर सम्मान गरेकोमा उत्साहित भएको बताए। गुल्मीको चन्द्रकोट गाउँपालिकामा सञ्चालित बृहत निशुल्क स्वास्थ्य शिविरबाट 2000 भन्दा बढी मानिसहरूले लाभ लिएका छन्। नागरिकहरूको आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्दै उनीहरूको स्वास्थ्य प्रतिको जिम्मेवारी वहन गरी निशुल्क स्वास्थ्य परीक्षण मार्फत स्वास्थ्य सुविधा प्रदान गर्ने उद्देश्यले उक्त शिविर सञ्चालन गरिएको चन्द्रकोट गाउँपालिका अध्यक्ष युवराज केसीले बताएका हुन्। चन्द्रकोट गाउँपालिकाको आयोजना तथा लुम्बिनी मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल पाल्पाको प्राविधिक सहयोगमा सञ्चालित उक्त विशेषज्ञ डाक्टरहरू
मुटु रोग, मृगौला रोग, सामान्य चिकित्सा, स्त्री रोग, आँखा सम्बन्धी लगायतका रोगहरूको निशुल्क स्वास्थ्य जाँच गरिएको थियो। आफ्नै घर आँगनमा स्वास्थ्य शिविर सञ्चालन भएपछि निशुल्क रूपमा स्वास्थ्य परीक्षण गर्न र औषधि पाउँदा त्यस क्षेत्रका गरिबी तथा विपन्न वर्गका बिरामीहरूलाई ठूलो राहत पुगेको र उनीहरू निकै खुसी बनेको गाउँपालिका उपाध्यक्ष विष्णु प्रसाद भण्डारीले बताए। बृहत स्वास्थ्य शिविरमा वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर कल्पना कुमारी श्रेष्ठ, रोग विशेषज्ञ डाक्टर मनबहादुर केसी लगायतले जाँच गरेका थिए। नेपाल मानव अधिकार वर्ष पुस्तक 2023 का लागि संकलन गरिएका मानव अधिकारसँग सम्बन्धित घटनाहरूको प्रकाशन पूर्व वार्षिक समीक्षा कार्यक्रममा इन्सेक जिल्ला प्रतिनिधि नन्द सिंहले 2078 पुस 17 गतेदेखि 2079 मङ्सिर 29 गतेसम्म संकलन गरिएका 32 वटा घटना प्रस्तुत गर्नुभएको छ। सम्मानित रूपले बाँच्न पाउने अधिकारसँग सम्बन्धित 19 वटा, स्वास्थ्य तथा शिक्षाको अधिकारको एउटा, बलात्कार प्रयास र यौन दुर्व्यवहारको 9 वटा, हत्याको एउटा, बेपत्ताको एउटा र घरेलु हिंसाको एउटा घटना प्रस्तुत गरिएको जिल्ला प्रतिनिधि सिंहले बताए। प्रत्येक व्यक्तिले सरकार पक्षबाट सहजै पाउनुपर्ने सूचना समेत सहज नभएका कुरा पनि प्रतिवेदनमा समेट्नुपर्ने श्रेष्ठदार आचार्यको भनाइ छ। जिल्लामा खाद्यान्नको अभाव, निर्वाचनमा सहज रूपमा मतदान गर्न नपाएको, बाढी पहिरोबाट समस्या, विद्यालयमा पठन पाठनको अवस्था र प्रत्येक नागरिकले सहजै रूपमा उपचार नपाएका विषयलाई पनि इन्सेकले अभिलेखीकरण गर्नुपर्ने उपस्थित व्यक्तिहरूले बताएका थिए। नेपाली घरेलु मदिराको ब्रान्डिङ, बजारीकरण तथा प्रवर्धनका विषयमा सम्भाव्यताका लागि झापाको अर्जुनधारा नगरपालिकामा सरोकारवाला निकायसँग अन्तर्क्रिया गरिएको छ। घरेलु मदिराको ब्रान्डिङ गरी विदेश निर्यात तथा स्वदेशमै खपत गर्न सके रक्सीका नाममा करोडौं बाहिरिने रकम रोकिने भन्दै आफूहरू लागि परेको र त्यसका लागि छलफल चलाइएको नगर प्रमुख बलदेव सिंह गुम्देन बताउँछन्। नगर प्रमुख गुम्देनले घरेलु रक्सीलाई ब्रान्डिङ गर्ने सवालमा नगरले सहयोग गर्ने बताउँदै त्यसका लागि आवश्यक जग्गा उपलब्ध गराउन प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रममा परम्परागत पेय पदार्थ ब्रान्डिङ गर्न अभिप्रेरित गर्न अभियान थालिएको घरेलु रक्सी प्रवर्धन समिति प्रदेश 1 का अध्यक्ष टेक बहादुर खजुमले बताए। कार्यक्रममा कृषि मन्त्री दर्लामीले जमिन बाँझिन थालेकाले कोदो बालीको उत्पादन गर्न अभियानले सघाउ पुर्याउने भन्दै प्रदेश सरकारले यसलाई सकारात्मक रूपमा लिएको बताएका थिए। सुनसरीको इटहरीमा रहेको चारपाते बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं साधारण सभाले दुर्गा खड्का आचार्यको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। सर्वसम्मत रूपमा चयन भएको नयाँ कार्यसमितिको उपाध्यक्षमा होमनाथ रिजाल र सदस्यहरूमा सञ्जीव कुमार यादव, राजन भट्टराई, शशि राज भण्डारी, ललित चौधरी, पवन कुमार शाह, सङ्गीता गिरी र सुनिता श्रेष्ठलाई चयन गरेको हो। त्यसैगरी तुलसी प्रसाद आचार्यको संयोजकत्वमा सूरज कुमार शाह र दया कुमारी भट्ट सदस्य रहने गरी सर्वसम्मत रूपमा लेखा समिति साधारण सभाले चयन गरेको छ। साधारण सभाको खुल्ला सत्र इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिवस पोखरेलको प्रमुख आतिथ्यता र अध्यक्ष गीता श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको थियो। सो अवसरमा सहकारीमा 662 जना सदस्य, शेयर पुँजी 43,69,300 रहेको जानकारी गराइएको हो। शारीरिक रूपले अशक्त र आर्थिक रूपले विपन्न 2 परिवारलाई नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य रत्न गौतम सहित एमाले नेताको टिमले नगद तथा खाद्यान्न सहयोग गरेको छ। शनिबार रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाको लखनपुरका 2 परिवारलाई गौतम सहितको टोलीले घरमा पुगेर सहयोग गरेको हो। दोरम्बा सैलुङ गाउँपालिका 6 का शारीरिक रूपले अपाङ्गता हुनुभएकी स्वर्गीय धनबहादुर गौतमकी पत्नी नन्दमाया गौतम र सोही वडाका दुवै आँखा नदेख्ने पूर्ण बहादुर भुजेल र बायाँ हात नभएकी उहाँकी पत्नी नयन कुमारी भुजेललाई उहाँहरूले सहयोग गरेका हुन्। दुवै परिवारलाई 70,000 का दरले नगद तथा खाद्यान्न सामग्री सहयोग गरिएको गौतमले जानकारी दिए। दुवै परिवारलाई नगद सहित समान रूपमा 5 बुराको दरले चामल, 5 केजी दाल, 3 केजी चिउरा, 5 केजी नुन, 5 लिटर तेल, 5 केजी चिनी, 1 केजी जिरा, 500 ग्राम धनिया, 500 ग्राम चियापत्ती, 14 डल्ला साबुन प्रदान गरिएको एमाले नेता सोम लामाले जानकारी दिए। ओली वंश समन्वय समिति नेपाल जिल्ला कार्य समिति झापाको 13औं साधारण सभा तथा गोठधूप कार्यक्रम सम्पन्न भएको छ। शनिबार वीरता मोडमा भएको कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। ओली वंश समन्वय समिति नेपालको उपाध्यक्ष उमेश चन्द्र ओलीको प्रमुख आतिथ्यता तथा जिल्ला अध्यक्ष भवानी ओलीको अध्यक्षता भएको कार्यक्रममा प्राविधिक क्षेत्रतर्फ डाक्टर रविन्द्र ओली, पदम ओली, ज्येष्ठतर्फ देवी प्रसाद ओली, कमलादेवी ओली लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा ओली वंश समन्वय समिति जिल्लाको अक्षय कोषका संयोजक मोहन ओली, समितिका केन्द्रीय सल्लाहकार रोमनाथ ओली, केन्द्रीय महासचिव उमानाथ ओली, केन्द्रीय संरक्षक द्वय नारायण प्रसाद ओली र सरोज कुमार ओली लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन समितिका जिल्ला सचिव राजेन्द्र ओलीले गरेका थिए।
खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज प्रदेश नम्बर 1 दोस्रो अधिवेशनको अवसर पारेर 2 जनालाई सम्मान गरिएको छ। सुनसरीको इटहरीमा आयोजित दोस्रो अधिवेशनमा 5 थर जिल्ला समाजका संस्थापक अध्यक्ष तथा केन्द्रीय सदस्य विक्रम बुढाथोकी र सङ्खुवा सभा जिल्लाका समाजका अध्यक्ष जय बहादुर बुढाथोकीलाई सम्मान गरिएको हो। खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज प्रदेश नम्बर 1 का अध्यक्ष हरिबहादुर बुढाथोकीको अध्यक्षता तथा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम बहादुर पौडेलको प्रमुख आतिथ्यतामा दोस्रो अधिवेशनको खुला सत्र सम्पन्न भएको थियो। खुला सत्रका प्रमुख अतिथि पौडेलले दोसल्ला ओडाएर सम्मानितहरूलाई सम्मान गरेका थिए। अधिवेशनले मोरङका राजकुमार बुढाथोकीको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको छ। त्यसैगरी सदस्यहरूमा भूपाल मान बुढाथोकी, पशुपति बुढाथोकी, महिला सदस्य मीरा बुढाथोकी लगायतलाई अधिवेशनले चयन गरेको जानकारी दिएको छ। सिराहामा सडकमै धान राख्ने र दाइ गर्ने प्रचलनले दुर्घटनाको जोखिम बढेको छ। खेतबाट धान ल्याएर किसानले घरगाडीको बाटोमा थुपार्दा जोखिम बढेको हो। सिराहा नगरपालिका 11 भलुबाहीको ग्रामीण सडकमा धानमा थ्रेसर लगाउन बाटोमै धान पराल र टाई गाडेर राख्ने गरेकाले दुर्घटनाको जोखिम भएको सवारी चालकको भनाइ छ। मान्छे र सवारी हिँड्ने सडकमा धान थ्रेसर लगाउने गरेका कारण बाटोमा हिँड्नेको आँखामा धुलो परेर हिँड्न समेत समस्या हुने गरेको छ। सिराहा, मिचैया, कल्याणपुर, विष्णुपुर, औरही लगायतका स्थानमा किसानले धान बाटोमा राख्ने गरेका छन्। प्रहरीले भने सडक क्षेत्रलाई अतिक्रमण गर्न नपाइने र धानदाई गर्न राखिने थ्रेसरले गर्दा विभिन्न स्थानमा दुर्घटनाको घटनाहरू घटेकोले सजगता अपनाउनु पर्ने जनाएको छ। सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 11 मा रहेको गणेश प्राथमिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुने भएको छ। विद्यालयमा भएका भौतिक संरचना र विद्यालय क्षेत्रमा रहेको 4 बिघा क्षेत्रफलमा रहेको जग्गालाई तारबार गर्नका लागि पहल गर्ने भेरीगङ्गा नगरपालिका वडा नम्बर 11 का वडा सदस्य अमर चौधले बताए। गणेश प्राथमिक विद्यालयलाई नमुना विद्यालय बनाउनका लागि आफू लागिरहेको बताए। विद्यालयमा विद्यार्थी र शिक्षकहरूका लागि शुद्ध खानेपानी र शौचालयको राम्रो व्यवस्था हुन नसक्दा समस्या भएको र यसतर्फ सरकारवाला निकायले ध्यान दिनुपर्ने विद्यालयका प्राचार्य राम बहादुर चौधले बताए। विभिन्न समस्या हुँदा पनि विद्यालयको शैक्षिक गुणस्तर राम्रो रहेको छ। विद्यार्थी केन्द्रित विधिबाट पढाइ भएको हुँदा विद्यार्थीहरूले खेल्दै र पढ्दै गर्दा विद्यार्थीहरूको पढाइ राम्रो भएको छ। विद्यालय क्षेत्रमा तारबार र शुद्ध पिउने पानीको व्यवस्थापनका लागि सरकारवाला निकायको तत्काल ध्यान जानुपर्ने देखिन्छ। 28 गतेदेखि सुरु भएको प्रतियोगिता शनिबार समापन भएको हो। प्रतियोगिताको उपाधि आदर्श गाउँपालिकाले हात पारेको छ। दिपायल सिलगढी नगरपालिकाको खेलमा लगातार 3 सेट जितेर आदर्श गाउँपालिका प्रथम भएको हो। दिपायल सिलगढी नगरपालिका द्वितीय भएको छ भने शिखर गाउँपालिकाको टिम तृतीय भएको छ। प्रतियोगितामा डोटीका 9वटा स्थानीय तहका टिम सहित आयोजक टिम गरेर 10वटा टिम सहभागी भएका थिए। प्रतियोगिताको प्रथम पुरस्कार राशि 1,25,000 सिल्ड मेडल र प्रमाणपत्र रहेको थियो। द्वितीय पुरस्कार राशि 51,000 सहित सिल्ड मेडल र प्रमाणपत्र रहेको थियो। 21,000 राशि सिल्ड मेडल र प्रमाणपत्र तृतीय पुरस्कार रहेको थियो। सहभागी सम्पूर्ण टिमलाई प्रमाणपत्र प्रदान गरिएको थियो। उत्कृष्ट खेल प्रदर्शन गर्ने विभिन्न खेलाडी र पूर्व खेलाडी सहित सहयोगीहरूलाई समेत पुरस्कृत एवं सम्मान गरिएको थियो। नेपाल पत्रकार महासंघ बागलुङ शाखाको साधारण सभामा एभिन्यूज खबर संवाददाता राजेश चन्द्र राजभण्डारी श्री टीका धन खोज पत्रकारिता पुरस्कारबाट पुरस्कृत भएका छन्। नेपाल पत्रकार महासंघको 13औं साधारण सभामा गण्डकी प्रदेशका पर्यटन उद्योग तथा आपूर्ति मन्त्री मणिभद्र शर्माले बागलुङका समाजसेवी मित्रलाल खरेलले स्थापना गरेको श्री टीका धन खोज पत्रकारिता पुरस्कारबाट पत्रकार राजभण्डारीलाई नगद 10,000 र प्रमाणपत्र प्रदान गरेका थिए। यस्तै हरि लक्ष्मी नारायण प्रसाद पत्रकारिता पुरस्कार 2077 बाट राजसका राम थापा अविरल, स्तम्भकार सरोज राजपन्थ 2078 बाट धौलागिरी जागरणका पत्रकार सृजना पन्त र स्तम्भकार सज्जन कुमार सिंहलाई नगद 15,000 र प्रमाणपत्र प्रदान गरिएको थियो। 2079 को आम निर्वाचनमा सोलुखुम्बु जिल्लाबाट नेकपा एमालेको तर्फबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य मानवीर राई र प्रदेश सभामा दोस्रो पटक पुनः निर्वाचित हुन सफल सांसद बुद्धि कुमार राजभण्डारीलाई काठमाडौँमा एक कार्यक्रमका बीच स्वागत तथा शुभकामना दिँदै सम्पन्न भएको छ। नेकपा एमालेका पूर्व सचेतक एवं पार्टी पोलिट ब्युरो सदस्य विशाल भट्टराईको उपस्थितिमा सम्पन्न कार्यक्रममा राष्ट्रिय सभा सदस्य माननीय सोनाम ज्ञानजेन शेर्पाको उपस्थिति रहेको थियो। सोलुखुम्बुलाई समृद्ध र नमुना बनाउन दृढ संकल्पका साथ नागरिकका आशा भरोसामा नवनिर्वाचित सांसदहरूको सक्रिय सहयोग रहने आशा गरिएको आयोजक सोलुखुम्बु काठमाडौँ सम्पर्क मञ्चले जनाएको छ।
नेपाल पत्रकार महासंघ तनहुँ शाखाले आफ्नो 13औं साधारण सभा लुम्बिनीमा सम्पन्न गरेको छ। साधारण सभाको नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य प्रदीप काफ्लेले कार्यक्रमको उद्घाटन गर्दै पत्रकारले सञ्चार माध्यममा काम गर्दा कुनै पनि राजनैतिक संघ संस्थाको झोला र राजनैतिक जुत्ता फुकालेर संगठनमा निष्पक्ष र स्वतन्त्रपूर्वक पत्रकारिता गर्नुपर्ने बताए। प्रमुख अतिथि काफ्लेले देशकाल परिस्थिति अनुसार त्यसैगरी नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष ओमकार आचार्यले पत्रकारको पेशागत मूल्य र मान्यतालाई बिर्सन नहुने बताए। महासंघका पूर्व अध्यक्ष प्रेम प्रसाद पौडेलले अग्रजहरूलाई सम्मान र युवाहरूलाई प्रोत्साहन दिन सक्नुपर्ने बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघ तनहुँका पूर्व अध्यक्ष प्रकाश चन्द्र भट्टराई, नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश सभा उपाध्यक्ष सोनी शर्मा लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रम नेपाल पत्रकार महासंघ जिल्ला शाखा तनहुँका अध्यक्ष उज्जवल पौडेलको सभापतित्वमा सम्पन्न भएको हो। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।